हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 साइन्सको च्याप्टर 5 साउन्डको बारे स्टडी गर्न गइरहेछौँ। सो साउन्ड्सहरूमा हामीले बुझ्नुपर्ने टपिकहरू जसले चाहिँ हामीले एक्जाममा प्रब्लम सल्भ गर्न मद्दत गर्छ त्यो कुराहरू के हो भने सुरुमा हामीले नेचर अफ साउन्ड वेभ बुझ्नुपर्ने हुन्छ। साउन्ड वेभको प्रकृति कस्तो हुन्छ त हैन, कसरी हिँड्छ, कसरी डुल्छ भन्ने कुराहरू। त्यसैगरी इन्फ्रासाउन्ड, अडिबल साउन्ड र अल्ट्रासाउन्ड कस्तो हो र यसलाई कसरी चिन्न सकिन्छ। त्यसैगरी रिफ्लेक्सन अफ साउन्डलाई डिफाइन गर्न सक्नुपर्ने हुन्छ हामीले। त्यसैगरी इन्टेन्सिटी र पिच अफ साउन्डलाई हामीले बुझाउन सक्नुपर्ने हुन्छ। त्यसैगरी स्पिड अफ साउन्ड थाहा पाउनु पर्ने हुन्छ। त्यसैगरी त्यसले इन्भाइरोमेन्टमा कसरी असर पार्छ र साउन्ड पोल्युसनको कज र इफेक्ट्स, त्यसैगरी साउन्ड पोल्युसनलाई कसरी रिड्युस गर्न सकिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। यति कुराहरू भयो। सुरुमा चाहिँ साउन्डको बारे बुझ्नुपर्ने हुन्छ। साउन्ड भनेको सिम्पल टर्म्समा के हो भनेर बुझ्नुपर्ने हुन्छ। साउन्ड भनेको हामीले जुन अघिल्लो च्याप्टर छ हाम्रो वर्क इनर्जी पावर, त्यहाँनिर के भनेको थियौँ भने साउन्ड इज अ फर्म अफ इनर्जी। साउन्ड इज ए फर्म अफ इनर्जी, एउटा इनर्जीको फर्म हो हैन, जसले चाहिँ के गर्छ त विच प्रोड्युसेस सेन्सेसन अफ हियरिङ। ठिक छ, यसले चाहिँ के गर्छ त हियरिङको एउटा सेन्सेसन प्रोड्युस गर्छ है। सो एउटा फर्म अफ इनर्जी हो विच प्रोड्युसेस सेन्सेसन अफ हियरिङ। सो साउन्ड चाहिँ कसरी प्रोड्युस हुन्छ त भन्दा यहाँनिर हामी विच प्रोड्युसेस भनेको छ। यहाँनिर साउन्ड प्रोडक्सन कसरी हुन्छ भनेर हामीले भन्दाखेरि प्रोडक्सन भनेको चाहिँ बाई भाइब्रेटिङ बडीद्वारा चाहिँ के हुन्छ त यो प्रोड्युस हुन्छ। ठिक छ, भाइब्रेटिङ बडीद्वारा यो प्रोड्युस हुन्छ। जस्तै तपाईँहरूले स्कुलमा लाग्ने घन्टीहरू हेर्नु भएको छ होला हैन। स्कुलमा घन्टी कसरी लाग्छ भने हाम्रो घन्टी बजाउने मान्छेले एउटा ह्यामर जस्तो लिन्छ, ह्यामर हैन, थोरको ह्यामर हैन, जस नर्मल ह्यामर लिन्छ र यहाँनिर एउटा यसरी एउटा मेटलमा के गर्छ त उसले स्ट्राइक गर्छ र त्यहाँबाट के हुन्छ साउन्ड वेभ्सहरू प्रोड्युस हुन्छ हैन। मैले भर्खरै वेभ्सहरू भने के हो त वेभ्सहरू प्रोड्युस हुन्छ। अब एकैछिनमा वेभ्स भनेको के हेर्छौँ। त्यसैगरी साउन्ड वेभमा के हुन सक्छ त रिफ्लेक्सन, रिफ्र्याक्सनको कुराहरू हुन सक्छ। ठिक छ, यो भयो साउन्डको कुरा। अब अलिकति डिटेलमा छिरौँ। कस्तो भन्दाखेरि साउन्ड आखिर के हो भन्ने कुराको डिटेलमा छिरौँ है। सो साउन्डको बारेमा बुझ्दाखेरि सुरुमा हामीले वेभ भनेको बुझ्नुपर्ने हुन्छ। के हो त वेभ भनेको भनेर हैन। अब वेभ भनेको चाहिँ जसरी एउटा गाडी छ, एउटा गाडीलाई कुद्नको लागि एउटा के चाहिन्छ त बाटो चाहिन्छ हैन। गाडीलाई कुद्न बाटो चाहिन्छ, बाटो बाङ्गो हुन सक्छ, यस्तो फर्ममा जान सक्छ, तर यो त एउटा बाटो नभए त कुद्न सक्दैन हैन। एउटा स्पेसिफिक खालको बाटो हुनुपर्छ। त्यसैगरी साउन्डलाई पनि एउटा बाटो चाहिन्छ हैन। साउन्डलाई एउटा बाटो चाहिन्छ। सो साउन्ड भनेको हामीले के भन्यौँ इनर्जी भन्यौँ र इनर्जीलाई पनि एउटा बाटो चाहिन्छ हैन। सो वेभ भनेको चाहिँ के हो त त्यो बाटो हो। ठिक छ, साउन्डले ट्राभल गर्ने बाटो। त्यो साउन्डले ट्राभल गर्ने बाटो चाहिँ एउटा उसले इनर्जी हुन्छ, त्यो इनर्जीले नै त्यो बाटो बनाउँछ। ठिक छ, जस्तै कस्तो हुन्छ भने कसैलाई के गर्न मन लाग्छ, साइन्स पढ्न मन लाग्छ, कसैलाई म्यानेजमेन्ट पढ्न मन लाग्छ, आफ्नो इच्छाहरू जस्तो हुन्छ नि। यहाँ वेभको पनि के हुन्छ त भन्दा प्रपर्टी अनुसार, उसको नेचर अनुसार। कोही अब धेरै फिल्मी लाइनतिरको मान्छे छ भने उसलाई अब एक्सट्रोभर्ट हुन्छ, ऊ चाहिँ धेरैजनासँग बोल्न रुचाउने हैन, हुनसक्छ। एउटा जेनरल प्रपर्टी हो, सबैको त्यस्तो नेचर हुन्छ भन्ने छैन हैन। सो जस्तो छ उसको त्यस्तै खालको बाटो बनाउँछ। सो वेभ भनेको नि के हो भन्दाखेरि हामीले इनर्जी कसरी प्रोड्युस गरिरहेछौँ त्यो अनुसारको वेभ निक्लिने हो र उसको बाटो पनि त्यही अनुसार आउने। सो वेभ भनेको चाहिँ के हो भने द पाथ अफ एनर्जी थ्रु विच द इनर्जी ट्राभल्स। ठिक छ, थ्रु विच इनर्जी ट्राभल्स, इनर्जीको बाटो एउटा पाथ जस्तो भयो, थ्रु विच इनर्जी ट्राभल्स। ठिक छ, इनर्जी ट्राभल गर्ने बाटोलाई के भन्यो त इज कल्ड वेभ है। अब जेनरली वेभ्सलाई चाहिँ दुईटा क्लासिफिकेसन गर्न सकिन्छ।
वेव्स भनेको दुईटा क्लासिफिकेसन हुन्छ के त भन्दा एउटा भनेको मेकानिकल वेभ भनेर राखिन्छ है के राखिन्छ त भन्दा एउटा भनेको मेकानिकल वेभ भयो अर्को के हुन्छ त भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ लाइट हो है हामीले देख्ने जुन लाइट हुन्छ त्यो भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो र मेकानिकल वेभको एउटा राम्रो इक्जाम्पल भनेको चाहिँ साउन्ड वेभ हो अब जेनरली यहाँनेरि हामीले चाहिँ मेकानिकल वेभको बारे पढ्छौं अब मेकानिकल वेभको प्रपर्टी भनेको यो चाहिँ एउटा only travel through material medium only travel through material medium ठीक छ अब मटेरियल र मिडियम मटेरियल भनेको एउटा कुनै वस्तु साउन्ड वेभ चाहिँ जहिले पनि अथवा मेकानिकल वेभ इन जनरल एउटा के त बाटो हुनुपर्छ त्यसको लागि एउटा मटेरियल मिडियम भनेको कुनै वस्तु हुनुपर्छ जहाँ चाहिँ उ ट्राभल गर्न सक्छ मिडियम भनेको चाहिँ के भयो त बाटो भयो कस्तो बाटो भन्दा मटेरियलको बाटो भयो हैन मिडियम भनेको नाउन सायद नाउन त दुईटै नाउन नै होला मटेरियल मिडियम कस्तो मिडियम मटेरियल मिडियम हैन एडजेक्टिभ होला सो इंग्लिश लेसनमा कुरा गरौँला यसको सो एउटा मटेरियल मिडियम नेसेसरी हुन्छ अब मटेरियल मिडियम भनेको के हो भन्ने कुरा हुन सक्छ सपोज साउन्ड ट्राभल गर्ने भनेको सोलिड लिक्विड ग्यास जुनैमा पनि ट्राभल गर्न सक्छ सोलिड लिक्विड और ग्यास जुनै पनि ट्राभल गर्न सक्छ किनभने यो कुराहरुमा के हुन्छ त पार्टिकल्सहरु हुन्छ ठीक छ र यहाँनेरि यो पार्टिकल्सबाट चाहिँ के हुन्छ एउटा पार्टिकलबाट अर्को पार्टिकलमा एनर्जी ट्रान्सफर हुँदै जान्छ ठीक छ मटेरियल भनेपछि वस्तु भनेपछि जहिले पनि सोलिड लिक्विड और ग्यास हुन्छ अरु त हुँदैन अरु पनि हुन्छ तर त्यसको बारे हामीलाई थाहा पाउनु पर्दैन सो सोलिड लिक्विड और ग्यास जुन छ त्यो भनेको पार्टिकल्सले बनेको छ र पार्टिकल्समा के हुन्छ त उफ्रिदै जाने वेभ भनेको ठीक छ उफ्रिदै जान्छ त्यसैले यहाँ यसलाई के भन्छ त इलास्टिक भनेर भन्छ मेकानिकल वेभलाई चाहिँ इलास्टिक वेभ भनेर पनि नामकरण गरिएको छ हैन अब साउन्ड वेभलाई चाहिँ के हुन्छ त भन्दाखेरि सोलिड लिक्विड और ग्यास जसरी भए पनि चाहिन्छ कुनै एउटा कुरा चाहिन्छ जहाँनेरि पार्टिकल छ त्यहाँनेरि साउन्ड वेभ जान सक्छ भन्ने कुरा चाहिँ जोस तपाईले दिमागमा राख्दा हुन्छ हैन र यो मिडियम इलास्टिक वेभ किन भनियो त भन्दा इलास्टिक भनेको तपाईलाई थाहा छ रबरलाई तन्काउन सक्नुहुन्छ नि रबरलाई तन्काउन सके जस्तै यहाँ पनि के हुन्छ सोलिड लिक्विड ग्यासलाई पनि तन्काउन सकिन्छ हैन अलिकति कन्सेप्ट अर्कै सुनिएला तर के हुन्छ भने सोलिड लिक्विड ग्यासलाई पनि तन्काउन सकिन्छ जस्तै इलास्टिकलाई तन्काएर छोड्यो भने हामीले देख्छौं बिस्तारै त्यो आफ्नो पोजिसन ओरिजिनल पोजिसनमा आउँछ नि सोलिड लिक्विडमा चाहिँ के हुन्छ एकदमै छिटो आउँछ है त्यो कुरा बुझिराख्नु पर्यो सोलिड र लिक्विड पनि इलास्टिक हुन्छ तर तिनीहरु आफ्नो पोजिसनमा एकदमै छिटो आइपुग्छ हामीले जब एउटा कुनै मेटल पिस छ त्यो मेटल पिस सपोज यो मेरो आइरन हो आइरनलाई हामीले यहाँ पक्रेर के गर्यौं भने यतातिर तान्यौं अरे यतातिर तान्दाखेरि हामीले देख्छौं कि अरु यो त तन्केको छैन कसरी इलास्टिक भयो तर तन्क्या हुन्छ तर कस्तो हुन्छ त भन्दा तन्केर उ आफ्नो ओरिजिनल पोजिसनमा यति छिटो आइपुग्छ कि हामीले थाहा पत्तै पाउँदैनौं के सो जहिले पनि साउन्ड वेभ ट्राभल गर्नको लागि एउटा मटेरियल मिडियम हुनु पर्यो र त्यो मिडियम इलास्टिक हुनु पर्यो ठीक छ तन्किने र आफ्नो पोजिसनमा आउन सक्ने हुनु पर्यो र त्यहीनेरि अलिकति लाइट वेभ छ लाइट वेभलाई चाहिँ मिडियम भए पनि हुन्छ र डज नट रिक्वायर एनी मिडियम ठीक छ मिडियम बिना पनि यो ट्राभल गर्न सक्छ जस्तै सूर्यदेखि पृथ्वीसम्म लाइट आउँदाखेरि त्यहाँ बीचमा चाहिँ केही पनि छैन केही मिडियमै छैन हैन सो मिडियम बिना पनि लाइट वेभ ट्राभल गर्न सक्छ सो यहाँनेरि हामीले मेकानिकल वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभको थोरै डिफरेन्सहरु हेर्यौं बुझ्नु भयो होला इलेक्ट्रोम्याग्नेटिक वेभलाई केही पनि मिडियम बिना पनि यो ट्राभल गर्न सक्छ केही नभए पनि वेभहरु त आफैमा यति सेल्फ सस्टेन छ हैन कि यो अगाडि जान सक्छ तर साउन्ड वेभमा त्यति क्षमता छैन कि त्यतिकै केही नभए अगाडि बढ्न सकोस् है सो अब थोरै हामीले वेव्स अन वाटर सरफेसको बारे हेर्छौं हामीले वेव्स भनेको त बुझ्यौं वेभ भनेको के रहेछ त एनर्जी ट्राभल गर्ने एउटा बाटो रहेछ ठीक छ के रहेछ त एनर्जी ट्राभल गर्ने बाटो सो वेव्स अन वाटर सरफेस हेर्नको लागि हामीले
एउटा सर्फेस सोचौँ। सपोज यो मैले एउटा सर्फेस लिएँ, यहाँनिर चाहिँ के छ त वाटरले भरिएको छ सबै हैन। यसरी मैले वाटर राखिदिएँ, ठिक छ, निलै छ अरे मेरो पानी। अब यति मैले वाटर सर्फेस बनाएँ भनेपछि यहाँनिर अब मैले के गरेँ त एउटा ढुङ्गा खसालेँ अरे, ठिक छ। सपोज यसरी मेरो भयो, यहाँनिर मैले के गरेँ त एउटा ढुङ्गा खसालेँ अरे। ढुङ्गा मेरो कस्तो रङको छ त पर्पल दिन्छ होला अलिकति। सो यहाँनिर मैले एउटा ढुङ्गा खसालेँ भने गयो, सबै पनि भेटियो त यार, फेरि बनाउनु पर्यो। सो कुनै एउटा वाटर वेभ छ, तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ एकछिन सोच्नुहोस् कि मैले, अथवा तपाईँले रुमबाट पानी ल्याउनुहोस्, एउटा सानो ग्लासमा पानी ल्याउनुहोस् र त्यहाँनिर के गर्नुहोस् त एउटा सानो केही कुरा खसाल्नुहोस्। ढुङ्गै खसाल्नु पर्छ भन्ने छैन, एउटा केही सानो कुरा खसाल्नुहोस्। सो त्यहाँनिर मैले एउटा ढुङ्गा खसालेँ। यहाँनिर ढुङ्गा खसाल्दाखेरि के हुन्छ भने तपाईँले यसको वरिपरि यसरी वेभ गएको देख्न सक्नुहुन्छ हैन। यसरी वेभ गइरहेको हुन्छ बाहिर, देख्नुभयो होला है, तपाईँले पानी लिएर त आउनुभयो नि। सो यसरी के देख्नुहुन्छ, वेभहरू गएको देख्नुहुन्छ है। यो कुरा भयो यहाँनिर बुझ्नुपर्ने। सो यो कुरालाई अलिकति डिटेलले बुझौँ। सो जब हामीले यहाँनिर के गर्छौँ त वेभ बनाउँछौँ, यिनीहरू चाहिँ सर्कुलर फर्ममा बाहिर निस्किन्छ। ठ्याक्कै यसरी सर्कल, कस्तो यस्तो सर्कल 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 भएर बाहिर निस्किरहेको देख्छौँ हैन। छुट्टा छुट्टै सर्कल, यसको रेडियस बढ्दै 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 गएको, सेन्टरदेखि जब हामीले रेडियस चेक गर्छौँ नि, रेडियस बढ्दै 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 गएको देख्छौँ। त्यहाँनिर के देख्छौँ भन्दा कुनै ठाउँ चाहिँ वाटर सर्फेसभन्दा माथि निक्लिया हुन्छ, यसरी माथि निक्लिया हुन्छ। कुनै सर्फेस चाहिँ कुनै चाहिँ ठ्याक्कै तल यसरी निक्लिरहेको हुन्छ, ठिक छ। सो कुनै चाहिँ हाम्रो वाटर लेभल जति छ, सो यो हाम्रो वाटर लेभललाई मैले यसरी देखाएँ भने, अर्को कलरले देखाउँछु है। सो यो मेरो वाटरको लेभल भयो भने, येल्लो लाइनले मेरो वाटरको लेभल देखाइरहेको छ भने कुनै चाहिँ यसरी माथि पुग्छ, कुनै चाहिँ यसरी तल जान्छ वाटर लेभलभन्दा। सो जुन चाहिँ यसरी माथि जान्छ यसलाई के भन्छ त क्रेस्ट भनेर भन्छ, जुन चाहिँ यसरी तल जान्छ यसलाई ट्रफ भनेर भन्छ। सो के हुने रहेछ त क्रेस्ट र ट्रफ बनाउँदै के हुन्छ, यो सर्कुलर रिजन अगाडि बढ्दै जान्छ, इनर्जी ट्रान्सफर हुँदै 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 जान्छ, ठिक छ। वेभहरू चाहिँ फैलिँदै फैलिँदै जान्छ। यो रिङ्सहरूको जुन यहाँ हामीले रिङ्सहरू बनाएका छौँ हैन, यो यसरी सर्कुलर रिङ्सहरू, मेरो सर्कल ठिक हुँदैन है। सो हेरौँ, थोरै लु सर्कल बनाएँ मैले, फेरि यो थप्नै पर्ने रहेछ। सो कस्तो खालको बन्ला त भन्दा सर्कलहरू हेरौँ। सो मेरो वाटर वेभ भयो भने जहाँनिर यो ढुङ्गा भएको पोइन्ट भयो, अब यहाँनिर के हुन्छ, सर्कल बन्दै जान्छ, यसरी सर्कल सर्कल सर्कलको फर्ममा बाहिर निक्लिँदै जान्छ। र रेडियस के भइरहेछ त इन्क्रिज हुँदै गइरहेछ। हेर्नु त यो लास्टको सपोज रेडियस सेकेन्डको भन्दा ठुलो छ, फैलिँदै गइरहेछ, ठिक छ। यहाँनिर के बुझ्नु पर्यो त इनर्जी फैलिँदै गइरहेछ भन्ने कुरा हो। अब यसलाई चाहिँ के भन्छ त वेभ मोसन भन्छ। मोसन भनेपछि के भयो त अगाडि बढ्नु पर्यो, कुनै भेलोसिटी हुनु पर्यो हैन। मोसन हुनको लागि केही भेलोसिटी हुनुपर्छ। वेभ मोसन भनेपछि हाम्रो इनर्जी चाहिँ के गरिरहेछ, हिँडिरहेछ। वेभ मोसन भनेपछि हाम्रो इनर्जी अगाडि हिँडिरहेछ। अब तपाईँले के गरिदिनु भयो अरे, यहाँनिर एउटा पत्ता राखिदिउँ हैन, यहाँनिर एउटा हरियो पत्ता राखिदिउँ अरे, यहाँनिर राख्नु पर्यो। यहाँनिर तपाईँले एउटा हरियो पत्ता राखिदिनु भने के हुन्छ त लिफ हैन, लिफ राख्नु भने के हुन्छ त, लिफलाई यहाँ राख्नु भने के देख्नुहुन्छ भने त्यो लिफ अगाडि बढिरहेको हुँदैन, जस्ट के हुन्छ त त्यो एकै ठाउँमा माथि तल गइरहेको हुन्छ, ठिक छ। यहाँनिर लिफ राखिदिउँ भने, सपोज यो हरियो लिफ राखिदिउँ भने के देख्छौँ त कहिले यसरी माथि पुग्छ, कहिले यो लिफ चाहिँ यसरी यहाँ तल पोजिसनमा हुन्छ, माथि तल हुन्छ, तर यसले पोजिसन चेन्ज गर्दैन कहिले पनि, एकै ठाउँमा चाहिँ भइरहेको हुन्छ। सो यसको मतलब के देख्छौँ त भन्दा हामीले यो लिफ अगाडि नबढ्नुको मतलब केही न केही त अगाडि बढेको देख्छौँ हामी हैन। सो अगाडि बढ्ने कुरा जुन छ, जुन कुरा अगाडि बढिरहेको छ, अगाडि बढिरहेको कुरा के हो त हाम्रो वेभ हो, अथवा इनर्जी अगाडि बढिरहेछ। तर पार्टिकल के भइरहेछ, पार्टिकल इज स्टेट, पार्टिकल चाहिँ आफ्नै ठाउँमा, पार्टिकल आफ्नै ठाउँमा के भइरहेछ त आफ्नै ठाउँमा बसेर मुभ भइरहेछ, आफ्नै ठाउँमा मुभ भइरहेको छ, मुभ भइरहेको छ, ठिक छ। सो के हुने रहेछ त पार्टिकल आफ्नै ठाउँमा तलमाथि गइरहेछ, यसरी क्रेस्ट र ट्रफ बनाइरहेछ। तर वेभ जुन कुरा अगाडि मुभ भइरहेछ त्यो वेभ भयो। सो इनर्जीले के गर्ने रहेछ त पार्टिकललाई माथि मुनि लाने रहेछ।
इनर्जी अगाडि जान्छ हैन। यहाँनेरि यसरी इनर्जी अगाडि गइरहेछ, इनर्जी अगाडि गइरहेछ र यसले सपोज यहाँनेरिको पार्टिकलहरूलाई के गर्ने रहेछ त यस्तो क्रेस्ट र ट्रफ बनाउने काम गर्दो रहेछ। ठिक छ। सो हामीले यहाँनेरि के बुझ्यौँ त भन्दा वेभ अगाडि जान्छ, इनर्जी अगाडि जान्छ, तर पार्टिकल चाहिँ आफ्नै ठाउँमा भाइब्रेट भइरहेछ। ठिक छ। के हुने रहेछ? आफ्नै ठाउँमा भाइब्रेट भइरहेछ। सो यसरी चाहिँ पानीमा वेभ मोसन हुने रहेछ। यो भनेको पानीमा मात्रै होइन, सबै वेभ जहाँनेरि पनि वेभ ट्राभल भइरहेछ त्यो सबैको प्रपर्टी चाहिँ यही हो कि पार्टिकल्सहरू आफ्नै ठाउँमा भाइब्रेट हुन्छन्। ट्राभल हुने भनेको चाहिँ के हो त? इनर्जी ट्राभल हुन्छ। एउटा ठाउँबाट अर्को ठाउँमा के हुन्छ? इनर्जी ट्राभल हुन्छ है। यो भयो वेभ्स एन्ड वाटर सर्फेस। अब तपाईँले एउटा सानो डेमोन्स्ट्रेसन गर्न सक्नुहुन्छ। के गर्नु भन्दा एउटा यहाँनिर दुईटा एन्ड राख्नु। ठिक छ। यहाँनिर दुईटा एन्ड राख्नु र के गर्नु भने यहाँनिर एउटा डोरी राखिदिने। अब फेरि ठुलो भयो। सो यहाँनिर एउटा मैले के गरेँ त डोरी राखिदिन्छु। देखिएन होला, अर्कोले गर्छु। सो यहाँनिर मैले के गरेँ यसरी एउटा डोरी राखेँ, अथवा यो हटाइदिउँ। यहाँनिर चाहिँ तपाईँले हातले पक्रिराख्नुपर्छ यो डोरीलाई होइन। जब तपाईँले डोरीलाई झट्कार्नुहुन्छ, ठिक छ, झट्कार्दाखेरि के हुन्छ त तपाईँले एउटा यस्तो खालको फर्ममा देख्नु सक्नुहुन्छ। यसरी हाम्रो डोरी चाहिँ यस्तो खालको कुरा बनेको देख्न सक्नुहुन्छ है। सो तपाईँले जब डोरीले इनर्जी दिनुहुन्छ यो चाहिँ यस्तो खालको फर्म लिन्छ। ठिक छ। अर्को तरिकाले लेख्नु मलाई यसलाई, अर्कोले बनाउँदाखेरि तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ है। हेरौँ है। सो यो मेरो डोरी अड्काएको ठाउँ भयो, यहाँनेरि मेरो डोरी भयो अरे है। र अब डोरी चाहिँ के हुन्छ त यसरी जब मैले इनर्जी दिन्छु यस्तो खालको मोसन देख्न सक्छौँ हामीले डोरीमा। सो यो इनर्जी दिएको बेला हो, यो इनर्जी दिएको बेला र जुन म सेतोले लेख्छु त्यो भनेको इनर्जी नदिएको बेला। ठिक छ। इनर्जी दिएको बेला र इनर्जी नदिएको बेलामा के चेन्ज आउँदो रहेछ हेर्नु त। यहाँनिर डोरी चाहिँ के हुने रहेछ? भाइब्रेट देखिने रहेछ। सो यहाँबाट हामीले के देख्छौँ भन्दा क्रेस्ट र ट्रफ देख्यौँ नि। हेर्नु त यो भनेको हाम्रो क्रेस्ट हो, सबैभन्दा माथिल्लो ठाउँ, र यो सबसे तल आएको भनेको ट्रफ हो। यसको ओरिजिनल पोजिसन त्यो वाइट पोर्सनले बुझाइरहेछ र ओरिजिनल पोजिसनभन्दा सबसे माथि पुगेकोलाई क्रेस्ट भन्छ, सबसे तल जानेलाई के भन्छ त? ट्रफ भनेर भन्छ। र यहाँनिर के भइरहेछ त पार्टिकलहरू आफ्नै पोजिसनमा भाइब्रेट भइरहेछ। सपोज मैले यो पार्टिकल लिने हो, यहाँको पार्टिकल लिने हो भने यो माथि गयो फेरि तल आयो। यहाँको पार्टिकल सपोज यहाँको पार्टिकल लिने हो भने यो यहाँ पुग्यो, यहाँको लिने हो भने यहाँ पुग्यो। यसरी पार्टिकलहरू आफ्नै पोजिसनमा भाइब्रेट मात्रै भइरहेछन्, माथि मुनि गइरहेछन् होइन। तर के भइरहेको छैन त यिनीहरूले आफ्नो पोजिसन चेन्ज गरेको छैन। जस्ट के भइरहेछ? आफ्नो पोजिसन भन्दा माथि मुनि गइरहेछन्, अगाडि बढेको छैनन् है। सो यसरी चाहिँ हामीले के हेर्न सक्छौँ? वेभ हेर्न सक्छौँ। पार्टिकलहरू मुभ हुँदैनन्, मुभ हुने भनेको अगाडि जाने भनेको के हो त? इनर्जी जान्छ है। सो यहाँनिर हामीले एउटा सर्टेन वेभ कसरी मुभ हुँदो रहेछ यो चाहिँ हाम्रो ट्रान्सभर्स वेभ हो। ट्रान्सभर्स वेभ। ठिक छ। ट्रान्सभर्स वेभमा के हुन्छ त हाम्रो इनर्जी अगाडि गइरहेको हुन्छ होइन, र पार्टिकलहरू चाहिँ ठ्याक्कै माथि मुनि भाइब्रेट भइरहन्छन्, अप डाउन जान्छ। यो भनेको इनर्जीको डिरेक्सन भयो है। सो पर्पेन्डिकुलर हुन्छ। ठ्याक्कै हेर्नु त यो इनर्जी जता गइरहेछ त्यसको पर्पेन्डिकुलरमा भाइब्रेट भयो भने त्यो भनेको हाम्रो के हुन्छ? ट्रान्सभर्स वेभ हुन्छ। ठिक छ। यो भनेको ट्रान्सभर्स वेभ हो। सो ट्रान्सभर्स वेभ यसरी ट्राभल गर्छ रोपहरूमा। र हाम्रो लाइट जुन छ, लाइट पनि अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ पनि एउटा ट्रान्सभर्स वेभ हो। अब हामी साउन्ड वेभको बारेमा हेर्छौँ थोरै। साउन्ड वेभमा के हुँदो रहेछ, कसरी इनर्जी ट्राभल गर्दो रहेछ भनेर। यसको लागि हामी एउटा ट्युनिङ फर्क भन्ने इन्स्ट्रुमेन्ट लिन्छौँ। तपाईँले ट्युनिङ फर्कको एक्सपेरिमेन्ट सायद क्लासमा गर्नुभएको छैन, राम्रो कुरा हो, नभए 11 क्लासमा गर्नुहुन्छ है। सो यसको लागि मैले एउटा यसरी ट्युनिङ फर्क बनाएँ। यसको दुईटा यहाँनिर यसरी भाइब्रेट गर्ने पोर्सन जस्तो हुन्छ, यसरी बनाएको हुन्छ है। लगभग यो सिल्भर भन्दा पनि स्टिलले बनाएको हुन्छ जस्तो लाग्यो मलाई जेनरली। र यहाँनिर दुईटा यसलाई प्रङ्स भन्छ। ठिक छ। PRONGS प्रङ्स भन्छ। र यहाँनिर एउटा ह्यान्डल हुन्छ, यसलाई पक्रिने ह्यान्डल हुन्छ। तपाईँले के गर्नुहुन्छ त कुनै एउटा सर्फेसमा यसलाई हिट गर्नुहुन्छ र यसले के गर्छ त साउन्ड प्रड्युस गर्ने काम गर्छ। ठिक छ। कुनै सर्फेसमा हिट गर्नुहुन्छ र यसले साउन्ड प्रड्युस गर्छ। सो यहाँनिर मैले एउटा ट्युनिङ फर्क लिएँ है। यो हाम्रो के भयो त
ट्युनिङ फर्क भयो। अब यहाँनिर के छ, मैले एयर चाहिँ यसरी बसिरहेको छ। जबसम्म कुनै कुरालाई चलाइँदैन ऊ आफ्नै ठाउँमा मजाले बसिरहेको हुन्छ है। सो यहाँनिर मैले के लेखेँ, यसरी एयरहरू चाहिँ मजाले बसिरहेछन्। ठिक छ, यसले के दिइरहेछ त, यहाँनिर एयरहरू लगभग एउटै डिस्टेन्समा छन्, पाता पाता हो, यहाँनिर केही पनि डिस्टर्बेन्स आएको छैन भनेर लिए। ठिक छ, यहाँनिर अहिलेसम्म हामीले ट्युनिङ फर्कलाई चलाएको छैन है। अब के गर्छौँ भने हामीले, ठिक छ, डिफ्रेन्ट लेयर्स अफ एयर, यहाँनिर यो भनेको के देखाइयो त, लेयर्स अफ एयर भनेर देखाइयो। अब हामी के गर्छौँ त भन्दा ट्युनिङ फर्कलाई भाइब्रेट गराउँछौँ। ठिक छ, ट्युनिङ फर्कलाई भाइब्रेट गराउनको लागि के हुन्छ त, हामी यो माथिको कुरालाई कुनै सर्फेसमा हिट गर्छौँ। सर्फेसमा हिट गरिसकेपछि के हुन्छ भन्ने कुराहरू हेर्छौँ। सो मैले यहाँनिर एउटा ट्युनिङ फर्क लिएँ। अब जब मैले यहाँनिर भाइब्रेसनहरू प्रोड्युस गर्न थाल्छु, भाइब्रेसनहरू प्रोड्युस गर्दाखेरि के हुन्छ त, यदि मैले लेयर्स अफ एयर हेर्न सक्छु भने के हुन्छ, केही लेयरहरू टाढा टाढा गएको देख्छु र केही लेयरहरू नजिक नजिक आएको देख्छु। यसरी के हुने रहेछ, नजिक नजिक होइन, जुनलाई एफेक्ट गरिरहेछ त्यो नजिक नजिक, यसरी यो नजिक भयो र अरू जहाँनिरसम्म इनर्जी पुगेको छैन नि, यहाँनिर चाहिँ के सोच्नु, ट्युनिङ फर्क भनेको एउटा वेभ बनाइरहेछ यसले, वेभ्सहरू, र यो वेभ्सहरू चाहिँ यति एयरलाई भेटिसक्यो तर यतापट्टिको एयरलाई भेटेको छैन भन्ने कुरा सोच्न सकिन्छ होइन। यहाँनिर के भइरहेछ त, केही वेभ्स, केही एयरको सर्फेसहरू टाढा गइरहेछ, केही नजिक आइरहेछ। यदि एयरको सर्फेस एकअर्कासँग टाढा गइरहेछ भने के हो त, यहाँनिर रेयरफेक्सन भएको छ। ठिक छ, रेयरफेक्सन भन्छ, RAREFACTION। यदि एयरको लेयरहरू, यो त लेयर हो, लेयरहरू नजिक आइरहेछ भने यो सीले डिनोट गरेको कम्प्रेसन भइरहेछ। कम्प्रेसन भनेको के हो, खाँदिनु। रेयरफेक्सन भनेको के हो, टाढा टाढा जानु होइन। सो हामीले यहाँनिर वेभ प्रोड्युस गर्दा के भयो त, टाढा टाढा गइरहेछन्, नजिक नजिक आइरहेछन्। फेरि मैले अर्को ट्युनिङ फर्क लिन्छु, सपोज यो लिए होइन, यही ट्युनिङ फर्क छ। हाम्रो भाइब्रेसन कस्तो हुन्छ त भन्दा, अब हेर्नु है, यो मेरो नम्बर B भयो अरे, जति बेला मैले भाइब्रेसन सेट गरेँ ट्युनिङ फर्कमा यस्तो खालको देखेँ। फेरि मैले के देख्न सक्छु त भन्दा, एकैछिनमा यहाँनिर एकदम सानो इन्स्ट्यान्टमा अब चाहिँ यहाँको नजिकको एयरहरू नजिक नजिक आयो, त्यसपछि केही एयरहरू टाढा टाढा गयो, यहाँनिर अरू चाहिँ आफ्नो ओरिजिनल पोजिसनमै छन् होइन। अब यहाँनिर के भयो, कम्प्रेसन भयो, यहाँनिर के भयो, रेयरफेक्सन भयो होइन। अब यो वेभ्सहरू अझै के हुँदै जान्छन् त, अझै टाढा वेभ्सहरू टाढा टाढा पुग्छन्। वेभ्स त के हुनुपर्छ, इनर्जी अगाडि ट्राभल हुँदै जानुपर्छ। यो हाम्रो C नम्बरको फिगर भयो। त्यसै गरी लास्टली अब एकछिन अर्कोचोटि हेर्दाखेरि के भयो त, यहाँनिर कम्प्रेसन भएको छ र यहाँनिर के हुन्छ, यसरी रेयरफेक्सन भयो। यहाँनिर कम्प्रेसन भइरहेछ, यहाँनिर के भयो त, रेयरफेक्सन भयो होइन। यहाँनिर फेरि कम्प्रेसन भइरहेछ, यहाँनिर फेरि रेयरफेक्सन भयो होइन। कम्प्रेसन रेयरफेक्सन, कम्प्रेसन रेयरफेक्सन, कम्प्रेसन रेयरफेक्सन, यति भनेको रेयरफेक्सन, यति डिस्टेन्स भनेको कम्प्रेसन होइन। कम्प्रेसन र रेयरफेक्सन हुँदै जाने रहेछ। सो साउन्ड वेभ्समा कम्प्रेसन र रेयरफेक्सन किन हुन्छ होला भन्ने कुराहरू थोरै हामीले हेर्नुपर्ने हुन्छ। सो कम्प्रेसन भनेको के हुने रहेछ, यदि यो मैले यो लाइनहरू जुन छ यसलाई मैले लेयर अफ एयर्सको रूपमा लिए, यो मेरो D नम्बरको फिगर है। सो लेयर्स अफ एयर्सको रूपमा लिए भने के हुन्छ त, यहाँनिर केही एयरको लेयरहरू नजिक आइरहेछन्, त्यो कम्प्रेसन भयो, केही टाढा गइरहेछन्, त्यो रेयरफेक्सन भयो। कम्प्रेसनमा के हुने रहेछ त, कुनै एउटा सर्टेन भोल्युममा डेन्सिटी बढ्ने रहेछ। ठिक छ, कुनै एउटा सर्टेन भोल्युममा के हुने रहेछ त, डेन्सिटी बढ्ने रहेछ। सो त्यो कुरा हामीले यहाँबाट देख्यौँ। अब रेयरफेक्सनमा टाढा टाढा जाने रहेछन्, एयरको डेन्सिटी घट्ने रहेछ होइन। सो यसरी ट्राभल गर्छ। के हुन्छ भने साउन्ड वेभ्सहरू भनेको चाहिँ लङ्गिट्युडनल वेभ्स भनेर भन्छ। ठिक छ, कस्तो वेभ्सहरू अरे, लङ्गिट्युडनल वेभ्सहरू। लङ्गिट्युडनल वेभ्समा के हुन्छ, अघि हामीले ट्रान्सभर्स वेभमा के भनेको थियौँ, हेर्नु त, ट्रान्सभर्स वेभमा इनर्जी जुन डिरेक्सनमा गइरहेछ त्यसको पर्पेन्डिकुलरमा चाहिँ के भइरहेछ त, वेभ्सहरू भाइब्रेट भइरहेछन्। ठिक छ, पार्टिकल माथि र मुनि भाइब्रेट भइरहेछन्, अप एन्ड डाउन। यहाँ इनर्जी चाहिँ ठ्याक्कै अगाडि ट्राभल भइरहेछ। जुन लङ्गिट्युडनल वेभ छ, यहाँनिर लङ्गिट्युडनल वेभमा के हुन्छ भने, यदि मेरो इनर्जीको डिरेक्सन यतापट्टि भयो, इनर्जीको डिरेक्सन चेन्ज हुँदैन र इनर्जीको डिरेक्सन यता भयो र मेरो पार्टिकल पनि यतै भाइब्रेट भइरहेछन्। इनर्जीको डिरेक्सन जतापट्टि छ
पार्टिकल पनि त्यही डिरेक्सनमा भाइब्रेट भइरहेको छ भने त्यसलाई के भन्छ त लङ्गिट्युडनल वेभ भन्छ। ठिक छ, लङ्गिट्युडनल वेभ भनेको जता मेरो इनर्जी गइरहेछ त्यतै मेरो पार्टिकल पनि भाइब्रेट भइरहेको छ भने त्यो भनेको मेरो लङ्गिट्युडनल वेभ भन्छ। सो सपोज मैले एयरको पार्टिकलहरू लिएँ अरे, यसरी मैले एयरको पार्टिकल लिएँ, जस्ट तपाईँलाई बुझाउँछु। यहाँनिर यो लेयर जुन छ हामीले एउटा एउटा लाइन बनाएको छौँ नि, यहाँनिर पार्टिकलहरू यसरी बसेका छौँ अरे। ठिक छ, सो यो पार्टिकलहरू जुन यहाँ छन् अब के हुन्छ त भन्दा कम्प्रेसन हुँदाखेरि यो यतापट्टि गयो। ठिक छ, के सोच्नुहोस् भन्दा जब यो यतापट्टि जान्छ फेरि आफ्नै पोजिसनमा त आउँछ, ट्राभल गरेको छ, ट्राभल गरेको भन्दा नि उसले आफ्नो सर्टेन पोजिसनबाट चेन्ज हुन्छ। यो पनि यतापट्टि गयो, यो पनि यतापट्टि गयो, यो पनि यतापट्टि गयो, यो पनि यतापट्टि गयो। अब यहाँनिर के हुन्छ त इनर्जी ट्रान्सफर हुन्छ हैन, इनर्जी ट्रान्सफर हुन्छ यो पार्टिकलमा। ठिक छ, अब यो पार्टिकल यता नजिक आइपुग्यो भनेपछि त के बुझ्नु पर्यो हेर्नु, मैले ठ्याक्कै यसलाई यति लेयर मात्रै हेर्न चाहे अहिलेको लागि, के हुने रहेछ पार्टिकलहरू हेर्नु त यसरी नजिक आयो। सो यहाँनिर के भयो त यो कम्प्रेसन भयो हैन, के भयो त कम्प्रेसन भयो। अब के हुन्छ भने यो पार्टिकलहरूले यसलाई इनर्जी दियो, अब फेरि यो यहाँ आएको पार्टिकलहरू के हुन्छ आफ्नो ओरिजिनल पोजिसनमा जान्छन्। ठिक छ, किनभने भाइब्रेसन हो, सो ओरिजिनल पोजिसनमा जान्छन् र कस्तो हुन्छ त यहाँनिर आइपुग्यो। अब यहाँनिर जब आइपुगिसक्छ नि के हुन्छ भने यो पार्टिकलहरू जुन इनर्जी पाएको छ तिनीहरू के हुन्छ त हेरौँ है। सो यहाँनिर इनर्जी पायो नि, यिनीहरूले यो दोस्रो लाइनको पार्टिकलहरूले इनर्जी पाए, यिनीहरू यहाँनिर जान्छन्। अब ठिक छ, यहाँनिर गएर यहाँको पार्टिकलहरूलाई के गर्छ त इनर्जी दिन्छ, के गर्ने रहेछ इनर्जी दिन्छ। सो थर्डमा के हुने रहेछ त ठ्याक्कै जब यिनीहरू यतापट्टि जान्छन् नि, जुन यो फर्स्टको पार्टिकलहरू यता आइसकेर इनर्जी दिए नि, अब यिनीहरू फेरि आफ्नो ओरिजिनल पोजिसनमा जान्छन्। यसरी ओरिजिनल पोजिसनमा जाँदाखेरि के हुन्छ त हेरौँ त। सो यिनीहरू आफ्नो ओरिजिनल पोजिसनमा पुग्यो फर्स्ट लेयरको पार्टिकलहरू, दोस्रो लेयरको के भयो त तेस्रो लेयरको नजिक आइपुग्यो। ठिक छ, यसरी नजिक आइपुग्यो। सो यहाँनिर के भयो त रेयर फ्याक्सन भयो, यहाँनिर कम्प्रेसन भयो है। सो कम्प्रेसन र रेयर फ्याक्सन यसरी हुन्छ यहाँनिर। ठिक छ, फेरि यिनीहरू आफ्नो ओरिजिनल पोजिसनमा आउँछन्, यिनीहरू अगाडि जान्छन्। सो कम्प्रेसन र रेयर फ्याक्सन चाहिँ सँगै सँगै हुन्छ। ठिक छ, कम्प्रेसन हुन्छ एक ठाउँमा, अर्को ठाउँमा रेयर फ्याक्सन हुन्छ। यसरी के हुन्छ इनर्जी ट्रान्सफर हुँदै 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 जान्छ। सो यहाँनिर के देख्छौँ इनर्जी जुन डिरेक्सनमा ट्राभल गरिरहेछ हाम्रो पार्टिकलको भाइब्रेसन पनि त्यही डिरेक्सनमा हुने रहेछ। सो कम्प्रेसन रेयर फ्याक्सन बुझ्नुभयो होला है कसरी हुन्छ भनेर। अब हामीले यहाँनिर अब वेभ मोसन चाहिँ डिफाइन गर्न सकिन्छ। यहाँबाट हामीले वेभ मोसनलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा डिस्टर्बेन्स सेटअप इन अ मिडियम, यो एक्जाममा लेख्ने डिफिनेसन तपाईँले बुझ्नु भएन भने चाहिँ कमेन्ट गरिहाल्नु होला है। डिस्टर्बेन्स सेटअप इन ए मिडियम इज कल्ड अ वेभ। ठिक छ, कुनै पनि मिडियममा हामीले डिस्टर्बेन्स सेटअप गऱ्यौँ भने त्यसलाई वेभ भन्छ। एन्ड द प्रोपागेसन अफ डिस्टर्बेन्स without transfer of material, without transfer of material within it is called wave motion। ठिक छ, त्यहाँनिर के भयो त हाम्रो मटेरियल ट्राभल गरिरहेको छैन। जस्तै यहाँनिर के हुन्छ हेर्नु त, यदि वेभ र पार्टिकल सँगसँगै ट्राभल गर्नु त यो यहाँ पुग्नु पर्थ्यो, यो फेरि यहाँ पुगेर पार्टिकलहरू जम्मा हुँदै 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 जानु पर्थ्यो। वेभ ट्राभल गर्दाखेरि त के हुनु पर्थ्यो, खोलाको एउटा किनारबाट पार्टिकलहरू जम्मा जम्मा हुँदै एउटा किनारमा पुग्नु पर्छ नि सबै, तर त्यस्तो हुँदैन। जस्ट के हुन्छ यिनीहरू भाइब्रेट हुन्छन् र फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछन्। ठिक छ, यसरी जान्छ, यहाँ पुग्छ, इनर्जी दिन्छ र फेरि आफ्नै ओरिजिनल पोजिसनमा ब्याक आइपुग्छन् हैन। के हुन्छ त एक्ज्याक्टली इनर्जी ट्रान्सफर गरिसकेपछि फेरि आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छन् है। सो हामीले यहाँनिर वेभ मोसनको डिफिनेसन के दिउँ त, डिस्टर्बेन्स सेटअप इन अ मिडियमलाई वेभ भनिन्छ र प्रोपागेसन अफ डिस्टर्बेन्स विदाउट ट्रान्सफर अफ मेटेरियल विदिन इट इज कल्ड वेभ मोसन भनेर भन्यो है। सो यहाँनिर हामीले वेभ मोसन भनेको के हो भनेर हेर्यौँ। अब चाहिँ हामीले टाइप्स अफ वेभ मोसन हेर्छौँ। हामीले यसलाई डिस्क्राइब पनि गर्यौँ, सायद थोरै डिफ्रेन्सेसहरू हामीले हेर्नुपर्ने हुन्छ। सो टाइप्स अफ वेभ मोसन जेनरली
हामीले अघि दुईटै तरिकाको डिफाइन गरिसक्यौँ, लङ्गिट्युडनल र ट्रान्सभर्स हुन्छ। यिनीहरूको हामीले डिफ्रेन्सेसहरू हेर्नुपर्ने हुन्छ। सो यतापट्टि ट्रान्सभर्स वेव्स र अर्कोपट्टि लङ्गिट्युडनल वेव्स, ठिक छ। यो डिफ्रेन्सहरू चाहिँ कपीमा लङ्गिट्युडिनल वेव्स र यो डिफ्रेन्सेसहरू चाहिँ कपीमा लेख्दै जानु होला है। सो यहाँनिर हेर्नुहोस् त, अब ट्रान्सभर्स वेव्स र लङ्गिट्युडनल वेव्सको केही डिफ्रेन्सेसहरू लेख्नुपर्छ। सो यहाँनिर के हुन्छ भन्दाखेरि पार्टिकल्सहरू इनर्जी जता ट्राभल गरेको छ त्यसको पर्पेन्डिकुलर। सो भाइब्रेसन्स अफ पार्टिकल्स अफ ए मिडियम, ठिक छ, भाइब्रेसन अफ पार्टिकल्स अफ ए मिडियम आर perpendicular to the direction of propagation of wave, ठीक छ। जहाँनेरि पार्टिकल्सहरूको भाइब्रेट हुने मिडियम छ, पार्टिकल अथवा यहाँनिर के छ, भाइब्रेसन अफ पार्टिकल्स अफ मिडियम आर पर्पेन्डिकुलर टु डिरेक्सन अफ प्रोपागेसन अफ वेभ भनेको इनर्जी ट्राभल गर्ने डिरेक्सन जुन छ त्यसको पर्पेन्डिकुलरमा पार्टिकल भाइब्रेट हुन्छ भन्नु चाहिँ ट्रान्सभर्स वेभ हो, ठिक छ, बुझ्नुभयो होला। अब लङ्गिट्युडनल वेभ भनेको भाइब्रेसन अफ पार्टिकल्स अफ ए मिडियम आर along the direction of propagation of wave। जुन डिरेक्सनमा हाम्रो इनर्जी ट्राभल गरिरहेछ त्यही डिरेक्सनमा हाम्रो पार्टिकल्सहरू भाइब्रेट भयो भने त्यो भनेको के हुन्छ, लङ्गिट्युडनल वेभ हुन्छ है। त्यसै गरी दोस्रो भनेको यिनीहरूको डिफरेन्स भनेको ट्रान्सभर्स वेभ भनेको क्यान बी प्रोड्युस्ड इन सोलिड्स एन्ड लिक्विड्स, ठिक छ, सोलिड र लिक्विड्समा बन्छ यो। त्यसै गरी लङ्गिट्युडनल वेभ भनेको क्यान बी प्रोड्युस्ड इन सोलिड्स, लिक्विड्स एन्ड ग्यासेस, ठिक छ। यो तीनटा कुरामा चाहिँ प्रोड्युस हुन सक्छ। र यसमा के हुन्छ त, यसको अर्को डिफरेन्सेस भनेको कम्प्लिट वेभ, ट्रान्सभर्स वेभको एउटा कम्प्लिट वेभमा के हुन्छ त, वेभ कन्सिस्ट्स अफ क्रेस्ट एन्ड ट्रफ हुन्छ, ठिक छ। सो क्रेस्ट एन्ड ट्रफ भने चाहिँ यसरी मैले वेभ बनाएँ भने यो भनेको हाम्रो क्रेस्ट भयो र यतापट्टि के छ त, यो हाम्रो ट्रफ भयो। थर्डमा यसको के लेख्न सकिन्छ, अ कम्प्लिट वेभ कन्सिस्ट्स अफ कम्प्रेसन एन्ड रेयरफेक्सन, ठिक छ, कम्प्रेसन एन्ड रेयरफेक्सन हुन्छ एउटा कम्प्लिट वेभमा भन्ने कुरा थाहा छ है। हामीले अघि हेरिहाल्यौँ त्यो इक्जाम्पल। सो अर्को डिफरेन्स भनेको के लेख्न सकिन्छ, यसको स्पिड अफ वेभ इज मोर, ठिक छ। ट्रान्सभर्स वेभको स्पिड चाहिँ धेरै हुने रहेछ। जस्तै हाम्रो लाइटको स्पिड जति केही वस्तु पनि जान सक्दैन, त्यो पनि एउटा ट्रान्सभर्स वेभ हो। यसको के हुन्छ त, स्पिड अफ वेभ इज लेस, यो वेभको स्पिड चाहिँ के हुन्छ, अलि थोरै हुन्छ, ठिक छ। अनि ट्रान्सभर्स वेभ may not require any medium to travel, कुनै पनि एउटा मिडियम यसलाई चाहिन्छ भन्ने छैन ट्राभल गर्नको लागि। सबैमा त हुँदैन, तर लाइट वेभहरूमा चाहिँ के हुन्छ त, मिडियम चाहिन्छ भन्ने छैन। यो चाहिँ के हुन्छ, रिक्वायर्स मटेरियल मिडियम, यसलाई चाहिँ के गर्ने रहेछ, मटेरियल मिडियम चाहिने रहेछ टु ट्राभल। सो यो कुराहरू बुझ्यौँ हामीले, के हुने रहेछ त, कसरी अगाडि जाने रहेछ, कसरी ट्राभल गर्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। अब अर्को कुरा हामीले केही टर्म्सहरू हेर्छौँ जुन चाहिँ वेभ्सहरूसँग रिलेटेड छ, ताकि हामीले पछि कुराहरू बुझ्न सकौँ है। सो केही टर्म्सहरू हेरौँ, सम टर्म्स रिलेटेड टु वेभ्स, है। सो थोरै टर्म्सहरू म तपाईँहरूलाई बुझाउँछु। पहिलो भनेको त के हो, क्रेस्ट एन्ड ट्रफ। सो हेरौँ क्रेस्ट एन्ड ट्रफ भनेको के रहेछ। सपोज हाम्रो वेभमा केही पनि डिस्टर्बेन्स आएको छैन भने के हुन्छ त, यो एकदम इक्विलिब्रियम पोजिसनमा छ भने यसरी बस्छ।
अब मैले यहाँनिर डिस्टर्बेन्स ल्याइदिएँ भने के हुन्छ त हाम्रो वेभ यसरी ट्राभल हुन सक्छ। ठिक छ, के हुने रहेछ, यसरी ट्राभल हुन सक्ने रहेछ, अगाडिको डिरेक्सनमा ट्राभल हुन सक्ने रहेछ। क्रेस्ट भनेको चाहिँ के हो त भन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट जुन हुन्छ नि, म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम मेन पोजिसनलाई चाहिँ क्रेस्ट भन्छ। ठिक छ, र मिनिमम डिस्टेन्स जुन आउँछ त्यसलाई चाहिँ के भन्छ त ट्रफ भनेर भन्छ। ठिक छ, जुन ओरिजिनल वेभ पोजिसन छ हाम्रो जति बेला भाइब्रेट भएको थिएन त्यो भन्दा हाम्रो म्याक्सिमम पोजिसन जब जान्छ त्यो भनेको क्रेस्ट र मिनिमम पोजिसनमा जाँदा त्यो भनेको ट्रफ। सो वेन हामीले के डिफरेन्स लेख्न सक्यौँ त भन्दा वेन डिस्प्लेसमेन्ट of particle is maximum from mean position। ठीक छ, mean position बाट maximum displacement छ भने के हुन्छ त when displacement of particle is maximum from mean position it's called के हो त यो भनेको crest हो। ठीक छ, त्यसै गरी when displacement of particle is minimum, एकदमै मिनिमम हुन्छ कि त फ्रम mean position। ठीक छ, त्यति बेला यसलाई के भन्छ त इट्स कल्ड ट्रफ। अब यही कुरा चाहिँ हामीले कम्प्रेसन र रेयरफ्याक्सन पनि बुझाउन सक्छौँ हैन, यो कुराले ठिक छ। कम्प्रेसन र रेयरफ्याक्सनलाई हामी अब हेर्छौँ। सो दोस्रो टर्म भनेको हाम्रो के हो त कम्प्रेसन एन्ड रेयरफ्याक्सन, बीमा कम्प्रेसन एन्ड रेयरफ्याक्सन हेर्छौँ। सो यसमा पनि हामी के सोच्छौँ त भन्दाखेरि लङ्गिट्युडनल वेभमा कम्प्रेसन्स र रेयरफ्याक्सन्स हुन्छ। कम्प्रेसन्स भनेको चाहिँ के हुन्छ त यहाँनेर नर्मल डेन्सिटी भन्दा म्याक्सिमम हुन्छ। सोच्नुहोस् तपाईले एउटा कुनै वस्तु छ त्यो वस्तुलाई के गर्नुभयो त कम्प्रेस गर्नुभयो। डेन्सिटी भनेको के हुन्छ मास बाइ भोल्युम। अब कुनै पनि वस्तुलाई कुच्याउनु हो भने के हुन्छ उसको भोल्युम डिक्रिज हुन्छ। भोल्युम डिक्रिज हुनु भने के हो डेन्सिटी इन्क्रिज हुन्छ हैन। सो कम्प्रेस गर्नु भने के रहेछ त डेन्सिटीलाई इन्क्रिज गराउनु रहेछ भोल्युम डिक्रिज गराएर। मास त कन्स्टेन्ट हुन्छ हैन, त्यसैगरी मैले भोल्युम इन्क्रिज गराए भने के हुने रहेछ त यहाँनेर डेन्सिटी इन्क्रिज हुने रहेछ हैन। सो मैले भोल्युम इन्क्रिज गराए भने डेन्सिटी डिक्रिज हुने रहेछ, सरी भोल्युम इन्क्रिज गरायो भने डेन्सिटी डिक्रिज हुन्छ CREASC, र भोल्युम डिक्रिज गरायो भने डेन्सिटी इन्क्रिज हुने रहेछ। कम्प्रेसनमा के हुन्छ त त्यो एयरको लेयरहरू जुन छ सपोज यसरी लेयरहरू बसाइदियो नि अब नजिक नजिक आउँछन्, यसको मतलब यहाँ के भयो त भोल्युम डिक्रिज भयो डेन्सिटी इन्क्रिज भयो। नर्मल एयर भन्दा के भयो त नर्मल जब साउन्ड वेभ ट्राभल गरेको थिएन त्यति बेला भन्दा अब के भयो भोल्युम घट्यो डेन्सिटी इन्क्रिज भयो। जब चाहिँ रेयर फ्याक्सन हुन्छ, रेयर फ्याक्सन हुँदाखेरि नर्मल पोजिसन यो भयो भने यिनीहरू चाहिँ टाढा टाढा जान्छन्, यति बेला के भयो त भोल्युम इन्क्रिज भयो। भोल्युम इन्क्रिज भएपछि के हुन्छ डेन्सिटी डिक्रिज हुन्छ है। सो कम्प्रेसन भनेको नर्मल डेन्सिटी भन्दा हाम्रो डेन्सिटी बढ्यो भने त्यो कम्प्रेसन हुन्छ, र नर्मल डेन्सिटी भन्दा हाम्रो डेन्सिटी घट्यो भने त्यो रेयर फ्याक्सन हुने रहेछ। ठिक छ, सो कम्प्रेसन र रेयर फ्याक्सनलाई कसरी देखाउन सकिन्छ भने वेभमा सपोज हामीले डेन्सिटीको टर्म्समा हेरिरहेका छौँ, यतापट्टि डेन्सिटी छ भने यो हाम्रो नर्मल डेन्सिटीले जनाइरहेको छ। सो नर्मल भन्दा जब माथि हुन्छ डेन्सिटी यो भनेको के हुन्छ कम्प्रेसन हुन्छ, र नर्मल भन्दा जब तल जान्छ डेन्सिटी यो भनेको के हुन्छ त रेयर फ्याक्सन हुन्छ। ठिक छ, यतापट्टि डेन्सिटी राख्यो भने नर्मल भ्यालु त यो नर्मल भ्यालु भन्दा जब म्याक्सिमम हुन्छ त्यो भनेको कम्प्रेसन हुन्छ। जब नर्मल भन्दा तलतिर जान्छ सबसे थोरै हुन्छ हैन त्यति बेला के हुन्छ त रेयर फ्याक्सन हुन्छ है। अब अर्को कुरा भनेको हेर्ने भनेको अ कम्प्लिट वेभ, कुन चाहिँ वेभलाई कसरी वेभलाई कम्प्लिट छ कि छैन भनेर हेर्ने कुरा। सो कम्प्लिट वेभ भनेको यसरी म दुईटा कुरा देखाउन सक्छु तर आखिरी एउटै कुरा हो देखाउने। यता मैले सपोज कम्प्लिट वेभ कसरी हुन्छ भने एउटा यो मैले ट्रान्सफर्स वेभ हेरेँ भने एउटा क्रेस्ट एउटा ट्रफ जब आइपुग्छ नि, ठिक छ, एउटा क्रेस्ट एउटा ट्रफ आउँछ त्यति बेला के हुन्छ त एउटा कम्प्लिट वेभ भन्न सकिन्छ। ठिक छ, त्यसै गरी जब हामी अर्को वेभ हेर्छौँ नि त्यसपछि यति दुईटा आइसकेपछि अर्को वेभमा पनि सेम टु सेम हुन्छ, एउटा क्रेस्ट आउँछ ट्रफ आउँछ। ठिक छ,
सो मिन पोजिसनबाट हाम्रो एउटा क्रेस्ट आइपुग्यो र फेरि मिन पोजिसनमा फर्क्यो। अथवा अझै कसरी भन्न सकिन्छ, मिन पोजिसनमा स्टार्ट भयो, क्रेस्ट आयो र मिन पोजिसनमा फर्क्यो, फेरि मिन पोजिसनबाट के भयो, घट्दै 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 ट्रफ आइपुग्यो र फेरि मिन पोजिसनमा जब पुग्छ नि, यति भ्यालुले चाहिँ के दिने रहेछ त हाम्रो एउटा कम्प्लिट वेभ दिने रहेछ, CW कम्प्लिट वेभ। सो मिन पोजिसनमा स्टार्ट भएर क्रेस्ट बन्छ, मिन पोजिसनमा आउँछ र फेरि मिन पोजिसनबाट तलतिर झर्दै ट्रफ आउँछ र फेरि मिन पोजिसनमा जान्छ नि, यो भनेको एउटा कम्प्लिट वेभ दिन्छ। ठिक छ, कम्प्लिट वेभमा जहिले पनि एउटा क्रेस्ट र ट्रफ हुन्छ। त्यसै गरी यो हाम्रो ट्रान्सभर्स वेभमा हेरी यता डेन्सिटी लियौँ भने के हुन्छ त, यता डेन्सिटी लियौँ, डेन्सिटी लिँदा एउटा कम्प्रेसन आइपुग्छ, अर्को रियरफ्याक्सन आइपुग्छ। ठिक छ, सो एउटा कम्प्रेसन र रियरफ्याक्सन भयो भने त्यो चाहिँ लङ्गिट्युडनल वेभको के हुने भयो त, एउटा कम्प्लिट वेभ हुने भयो। ठिक छ, सो एउटा क्रेस्ट ट्रफ आउँछ ट्रान्सभर्स वेभमा, लङ्गिट्युडनल वेभमा के आउने रहेछ, एउटा कम्प्रेसन आउँछ, अर्को रियरफ्याक्सन आउँछ। सो जब यो दुईटा कुराहरू आउँछ यसले एउटा कम्प्लिट वेभ दिने रहेछ है। वान कम्प्लिट वेभ इज वान क्रेस्ट एन्ड वान ट्रफ, सिमिलर इन ट्रान्सभर्स वेभ, र लङ्गिट्युडनल वेभमा वान कम्प्रेसन एन्ड वान रियरफ्याक्सन। अर्को कुरा भनेको एम्प्लिट्युड। एम्प्लिट्युडले के जनाउँछ त भन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट अफ पार्टिकल, म्याक्सिमम डिस्प्लेसमेन्ट अफ पार्टिकल फ्रम मिन पोजिसन। ठिक छ, यदि कुनै पार्टिकल सपोज फिगरमा हेरेपछि बुझिन्छ, म्याक्सिमम डिस्प्लेसमेन्ट अफ पार्टिकल फ्रम मिन पोजिसन भनेको चाहिँ के हो, एम्प्लिट्युड हो। सो मैले हेर्छु यहाँनिर, हेर्नु है त, यो एउटा वेभ भयो, म्याक्सिमम पोजिसन कहाँ पुगेको छ त पार्टिकल भन्दा, यहाँको पार्टिकल यो पोइन्टमा पुगेको छ नि। सो म्याक्सिमम डिस्प्लेसमेन्ट कति भयो त, यसलाई मैले ए लेखेँ भने यो मेरो एम्प्लिट्युड हुन्छ। कुनै पनि हाम्रो मिन पोजिसनबाट म्याक्सिमम जति पार्टिकल जान सक्छ नि त्यसले के दिन्छ त, एम्प्लिट्युड दिन्छ। मिन पोजिसनबाट कति माथि पुग्यो त भन्ने कुरा दिन्छ। त्यसै गरी यहाँबाट पनि यो पनि त म्याक्सिमम डिस्प्लेसमेन्ट हो नि हैन, सो यहाँ पनि यो पनि एम्प्लिट्युड भयो है। ठिक छ, यदि हामीले साइन हेर्नु, पछि साइन पनि हेर्छौँ, तर अहिले यहाँनिर के बुझ्नु पर्यो त भन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट मिन पोजिसनबाट जहाँसम्म हुन्छ त्यसलाई के भन्छ त, एम्प्लिट्युड भनेर भन्छ। सो ट्रान्सभर्स वेभ हेऱ्यौँ भने एम्प्लिट्युड भनेको एउटा क्रेस्टमा आउँछ, अर्को ट्रफमा आउँछ। यदि ट्रान्सभर्स नहेरेर लङ्गिट्युडनल वेभ हेऱ्यौँ भने कम्प्रेसन भनेको एम्प्लिट्युड हुन्छ अथवा रियरफ्याक्सन भनेको एम्प्लिट्युड हुन्छ। र एसआई युनिट अफ एम्प्लिट्युड भनेको चाहिँ मिटरमा नापिन्छ, किनभने यो भनेको त हामीले डिस्टेन्स नापिरहेछौँ नि, सो त्यो हो है। अब अर्को टर्म छ हाम्रो टाइम पिरियड। टाइम पिरियड भनेको चाहिँ के हो त, टाइम टेकन बाई वेभ। ठिक छ, टाइम टेकन बाई वेभ टु ट्राभल वान कम्प्लिट साइकल। एउटा कम्प्लिट साइकल ट्राभल गर्न कति टाइम लाग्छ यसलाई चाहिँ टाइम पिरियड भनेर भनिन्छ। सपोज हामीले के हेऱ्यौँ त भन्दा एउटा कम्प्लिट वेभको लागि के हुनुपर्छ त, सपोज ट्रान्सभर्स वेभ हेऱ्यौँ भने क्रेस्ट र ट्रफ हुनुपर्छ। अब यो कम्प्लिट वेभ भयो नि, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा कम्प्लिट वेभ भयो। सो यो कम्प्लिट वेभ बन्नको लागि, एउटा क्रेस्ट आउनको लागि, त्यहाँदेखि एउटा ट्रफ आउनको लागि र फेरि आफ्नो मिन पोजिसनमा फर्किनको लागि कति टाइम लाग्छ त, त्यसले के दिन्छ, टाइम पिरियड दिन्छ। ठिक छ, के बुझ्यो त, एउटा क्रेस्ट र ट्रफ आउनको लागि र फेरि आफ्नो मिन पोजिसनबाट स्टार्ट हुन्छ एउटा सर्टेन पोजिसनबाट, र के हुन्छ त, एउटा क्रेस्ट बनाउँछ, एउटा ट्रफ बनाउँछ, फेरि आफ्नै पोजिसनमा फर्किन्छ। सो यति हुनको लागि कति टाइम लाग्छ भन्नु के हो त, टाइम पिरियड हो। सपोज हामीले टाइम पिरियड 2 सेकेन्ड भन्नुको मतलब के हो त, यो पोइन्टदेखि क्रेस्ट बन्यो र ट्रफ बन्यो र फेरि आफ्नो ओरिजिनल पोजिसनमा फर्किन 2 सेकेन्ड लाग्ने रहेछ भन्ने कुरा हो। ठिक छ, सो यसले चाहिँ के दियो त, टाइम पिरियड दियो। अब फ्रिक्वेन्सी, सो फ्रिक्वेन्सी बुझौँ। फ्रिक्वेन्सीको टाइम पिरियडको युनिट चाहिँ के हो त, सेकेन्ड हो है, एसआई युनिट भनेको सेकेन्ड हो। ठिक छ, अब फ्रिक्वेन्सीलाई चाहिँ HERTZ हर्ट्जमा नापिन्छ है, फ्रिक्वेन्सी भनेको हर्ट्जमा नापिन्छ। सो यहाँनिर म एउटा फिगर बनाउँछु, दुईटा फिगर बनाउँछु। सो यो एउटा भयो र यहाँ अर्को बनाउँछु।
वेभ अलि नराम्रो भयो होला। सो फ्रिक्वेन्सी भनेको चाहिँ के हो त, नम्बर अफ कम्प्लिट वेभ्स, ठीक छ, नम्बर अफ कम्प्लिट वेभ्स सेट अप इन ए सेकेन्ड भनेको चाहिँ के हो त, फ्रिक्वेन्सी हो। यो भन्नुको मतलब के हो त भन्दा एउटा वेभले एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभ बनाउँछ, अथवा यसरी क्रेस्टबाट ट्रफमा जान्छ र एउटा मिन पोजिसनमा गयो नि, यस्तो खालको वेभ एक सेकेन्डमा कति बनाउँछ भन्नु चाहिँ यो चाहिँ फ्रिक्वेन्सी हो। एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभ्स बनाउँछ भन्नु के हो, फ्रिक्वेन्सी हो। जस्तै फ्रिक्वेन्सीको युनिट मैले 2 हर्ट्ज भने नि, सो 2 हर्ट्ज भन्नुको मतलब के हो त, एक सेकेन्डमा उसले 2टा वेभ बनाउँछ भन्नु हो। सपोज यो फ्रिक्वेन्सी यहाँनिर यसको फ्रिक्वेन्सी 5 हर्ट्ज छ भन्नुको मतलब उसले एक सेकेन्डमा चाहिँ कतिवटा वेभ बनाउने रहेछ, 3 4 5। सो एक सेकेन्डमा उसले 5 वेभ्स बनाउने रहेछ, ठीक छ। कुनैको फ्रिक्वेन्सी 3 हर्ट्ज भन्नुको मतलब एक सेकेन्डमा उसले 3वटा कम्प्लिट वेभ बनाउँछ, 3वटा क्रेस्ट एन्ड ट्रफ चाहिँ उसले ट्राभल गरिसक्छ, अथवा 3वटा कम्प्रेसन एन्ड रेयरफेक्सन गरिसक्छ भन्नु चाहिँ के हो त, फ्रिक्वेन्सी हो। बुझ्नुभयो, कतिवटा नम्बर अफ कम्प्लिट वेभ्स बनाउँछ एक सेकेन्डमा, त्यो भन्न चाहिँ फ्रिक्वेन्सी हो। अब ठुलो ठुलो फ्रिक्वेन्सीको युनिट्स भनेको चाहिँ किलो हर्ट्ज र मेगा हर्ट्ज। सो 1 किलो हर्ट्ज भनेको चाहिँ 10⁻³ हर्ट्ज हो। त्यसै गरी 1 मेगा हर्ट्ज भनेको चाहिँ 10⁻⁶ हर्ट्जलाई चाहिँ 1 मेगा हर्ट्ज भनेर लेख्न सकिन्छ। अर्को टर्म भनेको के हो त, वेभलेन्थ हो है। वेभलेन्थ भनेको चाहिँ के हो त, डिस्टेन्स बिट्विन टु कन्सिक्युटिभ, दुईटा कन्सिक्युटिभ क्रेस्ट एन्ड ट्रप्स, क्रेस्ट्स एन्ड ट्रप्स को डिस्टेन्स, ठीक छ। डिस्टेन्स बिट्विन टु कन्सिक्युटिभ क्रेस्ट एन्ड ट्रप्स, यो चाहिँ केमा भन्दाखेरि ट्रान्सभर्स वेभमा, इन ए ट्रान्सभर्स वेभ और डिस्टेन्स बिट्विन टु consecutive compression and rarefaction अथवा rarefaction FACTION है, FACTION in longitudinal wave is called wavelength, ठीक छ। कुनै दुईटा सपोज हामीले ट्रान्सभर्स वेभ लियौं भने क्रेस्ट र ट्रप बीच कति डिस्टेन्स छ भन्नु चाहिँ वेभलेन्थ हो। हामीले ट्रान्सभर्स वेभ लियौं भने के हुने रहेछ, क्रेस्ट र ट्रपको डिस्टेन्सलाई वेभलेन्थ भनिन्छ। लङ्गिट्युडनल वेभ लियौं भने के हुने रहेछ, कम्प्रेसन र रेयरफेक्सन। सो मैले यहाँ एउटा ट्रान्सभर्स वेभ बनाएँ, सो यसरी ट्रान्सभर्स वेभ भयो, यो भनेको हाम्रो क्रेस्ट भयो, यो भनेको हाम्रो ट्रप भयो, ठीक छ। सो यिनीहरू बीचको डिस्टेन्सलाई चाहिँ के भन्छ त, वेभलेन्थ भन्छ। यसलाई ल्याम्डाले डिनोट गरिन्छ है, यो सिम्बलको नाम ल्याम्डा हो। यसले चाहिँ के दिने रहेछ त, हाम्रो वेभलेन्थ, सरी मिस्टेक भयो यहाँ, यस्तो चाहिँ होइन। सो यसरी मैले अर्को बनाउँछु है। सो कन्सिक्युटिभ क्रेस्ट र ट्रप, सो दुईटा क्रेस्ट बीचको डिस्टेन्सलाई चाहिँ वेभलेन्थ भन्छ, सरी गएको लागि। सो दुईटा क्रेस्ट छ नि यहाँ, दुईटा यो पछि ठ्याक्कै यो आयो नि क्रेस्ट, सो यो दुईटा बीचको डिस्टेन्सलाई के भन्छ त, वेभलेन्थ भन्छ। अथवा दुईटा ट्रप छ नि यहाँ, यो दुईटा बीचको डिस्टेन्सलाई चाहिँ के भन्छ त, वेभलेन्थ भनिन्छ, ठीक छ। यसरी वेभलेन्थ नाप्न सकिन्छ। दुईटा क्रेस्ट बीचको डिस्टेन्स कन्सिक्युटिभ छ नि त, यो पछि ठ्याक्कै यो आइपुग्यो नि, अब अर्को क्रेस्ट आएर यहाँदेखि मैले यो र यसको डिस्टेन्स लिए भने चाहिँ हुँदैन, कन्सिक्युटिभको लिनु पर्यो है। सो यसलाई चाहिँ के भनिन्छ त, वेभलेन्थ भनिन्छ। अर्को तरिका भनेको तपाईँले यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्सले पनि वेभलेन्थ दिन्छ, ठीक छ। एकचोटि हेर्नु होला कसरी दिन्छ होला भनेर एकचोटि सोच्नु, आएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो के हुने रहेछ त, दुईटा कन्सिक्युटिभ क्रेस्ट ट्रफ बीचको डिस्टेन्सलाई चाहिँ वेभलेन्थ भनेर लेखिँदो रहेछ। यसको युनिट पनि के हो त, मिटरमा नापिन्छ, एसआई युनिट, ठीक छ। यति डिस्टेन्स भनेको चाहिँ के हुने रहेछ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स और यहाँदेखि यहाँसम्म यति डिस्टेन्स चाहिँ जहिले इक्वलै हुन्छ, त्यो डिस्टेन्स इक्वल हुन्छ। सो यसलाई चाहिँ वेभलेन्थ भनेर लेखिन्छ है। अर्को भनेको के छ, वेभ भेलोसिटी। वेभ भेलोसिटी भनेको चाहिँ के हो त भन्दा, भेलोसिटी विथ विच wave propagates in a medium, wave propagates in a medium, ठीक छ। भेलोसिटी जुनले चाहिँ वेभ प्रोपागेट गर्छ मिडियममा, त्यसलाई के भन्छ त, वेभ भेलोसिटी भन्छ। भेलोसिटीकै जस्तो युनिट हुन्छ यसको, मिटर पर सेकेन्ड। सो हाम्रो
इनर्जी ट्राभल गर्ने भेलोसिटीलाई चाहिँ के भन्छ त वेभ भेलोसिटी भन्न सकिन्छ। अब वेभ इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ सपोज मेरो वेभ भेलोसिटीलाई v ले रिप्रेजेन्ट गर्छ, v ले के गर्छ त भेलोसिटीलाई रिप्रेजेन्ट गर्छ, त्यसै गरी f ले फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ र ल्याम्डा ले के गर्छ त वेभलेन्थलाई रिप्रेजेन्ट गर्छ हैन। सो रिलेसनशिप बिट्विन v f एन्ड ल्याम्डालाई चाहिँ के भन्छ त वेभ इक्वेसन भन्छ। ठीक छ, रिलेसनशिप बिट्विन भेलोसिटी, वेभ भेलोसिटी, फ्रिक्वेन्सी एन्ड ल्याम्डा। सो रिलेसन के हुन्छ, भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ। ठीक छ, यो कुराले चाहिँ के दिन्छ त वेभ भेलोसिटी दिन्छ। सो हाम्रो वेभ भेलोसिटी जहिले पनि कन्स्ट्यान्ट हुन्छ हैन, कुनै पनि एउटा सर्टेन मिडियममा मात्र ट्राभल गरिरहेछ। वाटरमा ट्राभल गरिरहेछ भने त्यहाँ वाटरमा भेलोसिटी जहिले पनि सेम हुन्छ, एयरमा ट्राभल गरिरहेछ भने सेम हुन्छ, वाटरदेखि एयरमा गयो भने डिफ्रेन्ट हुन्छ। सपोज वाटरमा मात्र ट्राभल गरिरहेछ भने यसको भेलोसिटी सेम हुन्छ र फ्रिक्वेन्सी र ल्याम्डा चाहिँ के हुन्छ इन्क्रिज डिक्रिज हुने काम गर्छ। ठीक छ, एउटा इन्क्रिज फ्रिक्वेन्सी इन्क्रिज भयो भने वेभलेन्थ डिक्रिज हुन्छ, फ्रिक्वेन्सी डिक्रिज भयो भने वेभलेन्थ इन्क्रिज हुन्छ, इन्भर्स रिलेसन हुन्छ। ठीक छ, अब अर्को टर्म हामीले हेर्ने भनेको फ्रिक्वेन्सी र टाइम पिरियड बीच, फ्रिक्वेन्सी f एन्ड टाइम पिरियड t को बीच हामीले एउटा रिलेसन हेर्छौँ। सो डिफिनेसन अनुसार के छ त f भाइब्रेसन्स आर कम्प्लिटेड इन 1 सेकेन्ड। ठीक छ, यसले के हो त 1 सेकेन्डमा कतिवटा भाइब्रेसन्स कम्प्लिट हुँदो रहेछ f भाइब्रेसन्स। सो हो भने यो मेरो फ्रिक्वेन्सी हो नि त, 1 सेकेन्डमा f वटा भाइब्रेसन्स f वटा कम्प्लिट वेभ्स बन्दो रहेछ हैन। सो के हुँदो रहेछ त f वटा भाइब्रेसन, f हर्ज भनेको के हो त फ्रिक्वेन्सी भनेको f वटा भाइब्रेसन 1 सेकेन्डमा हुँदो रहेछ। सो 1 भाइब्रेसन्स हुनको लागि 1 भाइब्रेसन इज कम्प्लिटेड इन कति त इन 1/f सेकेन्डमा कम्प्लिट हुन्छ हैन त। f वटा भाइब्रेसन हुन 1 सेकेन्ड लाग्छ भने एउटा भाइब्रेसन हुन त अभियसली 1/f सेकेन्ड हो। र हाम्रो टाइम पिरियड भनेको के हो त, टाइम पिरियड भनेको चाहिँ 1 भाइब्रेसन कम्प्लिट हुन कति सेकेन्ड लाग्छ हैन, कति सेकेन्ड लाग्छ हो नि त। सो यहाँनिरबाट हामीले के थाहा पायौँ हेर्नु त, f वटा भाइब्रेसन्स हुन 1 सेकेन्ड लाग्छ भने एउटा भाइब्रेसन हुन 1/f सेकेन्ड लाग्दो रहेछ। यो हाम्रो टाइम पिरियडको डिफिनेसन हो। सो टाइम पिरियडलाई t ले डिनोट गर्छ भने t = 1/f लेख्न सकिने रहेछ। सो टाइम पिरियड र फ्रिक्वेन्सीको रेसिप्रोकल रिलेसन हुँदो रहेछ। ठीक छ, फ्रिक्वेन्सी बढ्नुको मतलब के हो त टाइम पिरियड घट्नु हो। सो कस्तो भन्न खोजेको भन्दा सपोज फ्रिक्वेन्सी भनेको के हो त नम्बर अफ वेभ्स कम्प्लिटेड इन 1 सेकेन्ड। सो मेरो फ्रिक्वेन्सी बढ्यो अरे, फ्रिक्वेन्सी बढ्नुको मतलब 1 सेकेन्डमा के हुन्छ त धेरैवटा वेभ बन्छ नि। 1 सेकेन्डमा धेरैवटा वेभ बन्नुको मतलब त पहिले जति टाइम लाग्थ्यो त्योभन्दा थोरै टाइममा एउटा वेभ बन्ने भयो भन्न खोजेको। ठीक छ, पहिले जतिवटा वेभ बन्थ्यो अब 1 सेकेन्डमा चाहिँ सपोज एउटा वेभ बन्न पहिले 2 सेकेन्ड लाग्थ्यो भने अब 1 सेकेन्ड लाग्छ। सो टाइम पिरियड घट्यो नि। सो यदि मेरो फ्रिक्वेन्सी बढ्नुको मतलब के हो त, सरी फ्रिक्वेन्सी घट्नुको मतलब के हो, 1 सेकेन्डमा थोरै नम्बर अफ वेभ्स मात्रै बन्छ। ठीक छ, यसरी के भन्ने हो त थोरै नम्बर अफ वेभ्स भन्ने हो। सो यहाँबाट के देखिन्छ त हेर्नु त, यो पोइन्टदेखि यो पोइन्टसम्मको वेभ बन्नको लागि 2 सेकेन्ड लाग्थ्यो नि, अब यहाँदेखि यहाँसम्म आउनु पर्यो, यो डिस्टेन्स त धेरै छ आफैमा। सो यहाँ 4 सेकेन्ड लाग्छ। सो यदि मेरो फ्रिक्वेन्सी घट्यो भने मेरो टाइम पिरियड बढ्ने रहेछ। नम्बर अफ वेभ्स बन्ने घट्यो भने 1 सेकेन्डमा थोरै नम्बर अफ वेभ्स बन्नुको मतलब त के हो त टाइम पिरियड धेरै हुनु, एउटा वेभ बन्न धेरै समय लाग्नु हो नि त हैन त। त्यही त हो नि, सपोज एउटा गाडीलाई ए देखि बी मा आउनको लागि हैन धेरै समय लाग्नुको मतलब के हो त जस फ्रिक्वेन्सी घट्नु जस्तै पनि हो। त्यो भनेको त्यो बुझ्नुभयो होला कुरा। सो फ्रिक्वेन्सी घट्नुको मतलब टाइम पिरियड बढ्नु। सो यहाँनिर हामीले आज के हेर्यौँ त भन्दाखेरि धेरै कुराहरू हेर्यौँ है। सो साउन्डको के हेर्यौँ त, हामीले साउन्ड भनेको के हो, कसरी प्रोड्युस हुन्छ भनेर हेर्यौँ। त्यसै गरी वेभहरूको बारेमा हेर्यौँ, मेकानिकल्स वेभ भनेको के रहेछ, मेकानिकल वेभ भनेको चाहिँ मिडियम चाहिँदो रहेछ ट्राभल गर्न, यसलाई चाहिँ इलास्टिक वेभ पनि भन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको लाइट हुँदो रहेछ र यसलाई मिडियम चाहिँदैन
हैन। र त्यसै गरी वाटर सर्फेसमा कसरी ट्राभल गर्दो रहेछ भनेर हेर्यो हैन। क्रेस्ट र ट्रफ बनाउँदो रहेछ। वाटरको जुन ओरिजिनल लेभल छ त्योभन्दा माथि गयो भने क्रेस्ट, वाटर लेभल जुन छ त्योभन्दा तल गयो भने ट्रफ। र साउन्ड वेभ चाहिँ कम्प्रेसन एन्ड रेयरफ्याक्सनको मिडियमबाट ट्राभल हुँदो रहेछ। र डिस्टर्बेन्स मिडियममा सेट हुनु भनेको वेभ हो। र प्रोपागेसन अफ डिस्टर्बेन्स विदाउट ट्रान्सफर अफ मेटेरियल। सो वेभ त ट्राभल हुन्छ तर मेटेरियल चाहिँ त्यही सँगसँगै ट्राभल हुँदैन भन्ने कुराहरू हेरौँ। त्यसै गरी टाइप्स अफ वेभ मोसन, ट्रान्सभर्स वेभ्स र लङ्गिट्युडनल वेभ्सको बारे डिफ्रेन्सेस हेरौँ। ट्रान्सभर्स वेभ भनेको इनर्जी जुन डिरेक्सनमा ट्राभल गर्छ त्यसको पर्पेन्डिकुलरमा पार्टिकल भाइब्रेट हुन्छ भने ट्रान्सभर्स वेभ। र यदि इनर्जी जुन डिरेक्सनमा ट्राभल हुन्छ त्यही डिरेक्सनमा पार्टिकल भाइब्रेट हुन्छ भने लङ्गिट्युडनल वेभ। अनि लङ्गिट्युडनल वेभ भ्याक्युममा हुन सक्दैन, ट्रान्सभर्स वेभ भ्याक्युममा हुन सक्छ भन्ने कुराहरू हेरौँ। त्यसै गरी विभिन्न टर्महरू हेरौँ हैन। कम्प्रेसन, रेयरफ्याक्सन कसरी वेभमा लेख्न सकिन्छ। कम्प्लिट वेभ भनेको के रहेछ त, एउटा कम्प्रेसन र रेयरफ्याक्सन अथवा क्रेस्ट र ट्रफ हुनु भनेको कम्प्लिट वेभ रहेछ। एम्प्लिट्युड भनेको चाहिँ म्याक्सिमम कुन पोजिसनमा पुग्छ त, ओरिजिनल पोजिसनदेखि म्याक्सिमम कुन पोजिसनमा पुग्छ भनेको एम्प्लिट्युड हुँदो रहेछ। टाइम पिरियड भनेको एउटा वेभलाई एउटा कम्प्लिट वेभ बन्न कति समय लाग्दो रहेछ भनेको टाइम पिरियड हुँदो रहेछ। फ्रिक्वेन्सी भनेको 1 सेकेन्डमा कतिवटा वेभ बन्दो रहेछ त्यो फ्रिक्वेन्सी हुँदो रहेछ। वेभलेन्थ भनेको चाहिँ दुईटा क्रेस्टहरू अथवा दुईटा ट्रफहरू, कन्जिक्युटिभ क्रेस्ट र ट्रफ, अथवा कम्प्रेसन र रेयरफ्याक्सन हेर्ने हो भने सपोज दुईटा कन्जिक्युटिभ कम्प्रेसनहरू अथवा दुईटा कन्जिक्युटिभ रेयरफ्याक्सनहरू बिचको डिस्टेन्सलाई वेभलेन्थ भन्दो रहेछ। वेभ भेलोसिटी भनेको चाहिँ कति भेलोसिटीले हाम्रो वेभ ट्राभल गर्दो रहेछ। र वेभ इक्वेसन पनि हेऱ्यौँ। वेभ इक्वेसन भनेको भेलोसिटी, फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन रहेछ। र फ्रिक्वेन्सी र टाइम पिरियडको रिलेसन हेऱ्यौँ, एकअर्काको इन्भर्स हुने रहेछ। फ्रिक्वेन्सी बढ्यो भने टाइम पिरियड घट्ने रहेछ, फ्रिक्वेन्सी घट्यो भने टाइम पिरियड बढ्ने रहेछ। सो यति कुराहरू हामीले हेऱ्यौँ। तपाईँलाई कतै प्रब्लम भयो अरू सोध्न मन लाग्यो भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ, त्यही भिडियोमा कमेन्ट गर्नु होला। र तपाईँलाई अझै जान्न मन छ अथवा केही प्रब्लमहरू छ भने तपाईँ हाम्रो नेपाल अनलाइन स्कुलको ग्रुपमा जोइन हुन सक्नुहुन्छ। तपाईँ जस्तै धेरै लर्नर्सहरू त्यहाँ जोइन गरेर अहिले धेरै कुरा सिकिराख्नु भएको छ हैन। अरू कुरा जान्नु पर्यो भने तपाईँले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।